हामीले नेपालमा बनेको जति पनि एयरपोर्टहरू फुल फेजमा चल्नुपर्छ भनेर मैले कार्ययोजना माग्दिराखेको छु। कार्ययोजनाको आधारमा मेरो अनुमान हुन्छ त्यतिकै बस्नु पाइँदैन, हाम्रो जहाज म्याक्सिमम् युटिलाइज हुनुपर्छ र हाम्रो एयरपोर्टहरू युटिलाइज हुनुपर्छ। मलाई काम चाहिन्छ, त्योभन्दा अरू मैले केही पनि माग्छु। जहाज किन्ने विषयमा मलाई थाहा छैन, तर हाम्रो जहाज 15 घन्टाभन्दा बढी हरेक जहाज चल्नुपर्छ मेरो माग। यो जहाज कम हाम्रो तपाईँको चाहिँ संस्थान नाफामा जानुपर्छ। यो डुबेको चाहिँ म टुलु टुलु यो कुर्सीमा बसेर हेर्न सक्दिनँ, मेरो काम यति भनेपछि कहिलेदेखि त्यो बाथरुम बनाउनु कहिलेदेखि चल्छ? मैले त कुर्सीमा बहाली भएको दिनदेखि सुरु गरेको छु।